कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको प्रथम पत्रमा नाम निकाल्नु छ भने यी 100 प्रश्न हजुरलाई जान्नै पर्छ। यदि पढाइप्रति सिरियस हुनुहुन्छ र आफ्नो समयको सदुपयोग गर्नु छ भने यी भिडियोलाई अन्तसम्म हेरिदिनु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो झापा। दोस्रो प्रश्न, रेट्रो भाइरसको कारणले लाग्ने रोग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हेपाटाइटिस। तेस्रो प्रश्न, नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ? ल यसको चाहिँ राइट एन्सर हो 6 वटा। चौथो प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 15 जना। अर्को प्रश्न, द स्टोरी अफ एक्सपिरियन्स विथ ट्रुथ नामक पुस्तकका लेखक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो महात्मा गान्धी। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जापान है। सातौँ प्रश्न, युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? ल यसको चाहिँ राइट एन्सर हो डाक्टर कृष्ण कुमार पाण्डे। आठौँ प्रश्न, विश्वको सर्वशिखरमा रहेको घाँटी कति उचाइमा अवस्थित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 6571 मिटरमा है। अर्को प्रश्न, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो कामिरिता शेर्पा 2080 जेठ 9 गते 28औं पटक है। ल अब लागौँ अर्को प्रश्नतर्फ। 10औं प्रश्न, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? ल यसको चाहिँ राइट एन्सर हो मेरो गणना मेरो सहभागिता। अर्को प्रश्न, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2050 पौष 19 गते। अर्को प्रश्न, अनुवांशिक विज्ञानका पिता भनेर कसैलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो ग्रेगन जोहान मेन्डल। अर्को प्रश्न, गिगर काउन्टर के हो? ल यसको चाहिँ राइट एन्सर हो पानीको बहाव मापन गर्ने यन्त्र। अर्को प्रश्न, वनकारिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो मकवानपुर है। अर्को प्रश्न, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1920बाट है। अर्को प्रश्न, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मध्य प्रदेश है र कम कर्णाली प्रदेश। सातौँ प्रश्न, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदी बहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो चैतेलो पर्व वा भेटौँला पर्व। अर्को प्रश्न, रगतको रातो कणिका शरीरमा कहाँ बन्दछ? ल यसको चाहिँ राइट एन्सर हो हाडभित्रको मसीमा बन्दछ है। अब लागौँ अर्को प्रश्नतर्फ। व्यापारिक वायु कहाँ पाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो आयनमण्डल बीच र भूमध्य रेखामा। अर्को प्रश्न, नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? ल यसको चाहिँ राइट एन्सर हो नेपाल राष्ट्र बैंक। अर्को प्रश्न, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो दक्षिण कोरिया। अर्को प्रश्न, शहीद गेटका डिजाइनर को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रत्नबहादुर तुलाधार। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? ल यसको चाहिँ राइट एन्सर हो महाभारत। अर्को प्रश्न, रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो युक्रेन। अर्को प्रश्न, 1 डिग्री अक्षांशको फरकमा कति मिटर दूरी फरक हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो 111 किलोमिटर। अर्को प्रश्न, माछापुच्छ्रे हिमालमा कहिले आरोहण प्रतिबन्ध लगाइएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2020 फागुन 5 गते। अर्को प्रश्न, फेवा तालबाट निस्कने खोला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पर्दी खोला। अर्को प्रश्न, नेपालमा मात्र पाइने फुल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो स्टेलरिया डेकुम्बनेस। 29औं प्रश्न, ऊर्जा सङ्कटकालको अवधि कति वर्ष रहेको हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो 5 वर्ष। 30औं प्रश्न, दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो लमजुङ। अर्को प्रश्न, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 95औं स्थानमा। अर्को प्रश्न, प्रशान्त महासागरको गहिरो भाग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो फिलिपिन नजिक रहेको मरियाना ट्रेन्च। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1947 अक्टोबर 20। अर्को प्रश्न, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो बारबाडोस। अर्को प्रश्न, गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ल यसको चाहिँ राइट एन्सर हो माजुली टापु। अर्को प्रश्न, पृथ्वीनारायण शाहकी छोरी को थिइन्? ल यसको चाहिँ राइट एन्सर हो विलास कुमारी। अर्को प्रश्न, विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटानिकको
भग्नावशेष हेर्न समुद्र मुनि गएको यान कहिलेबाट बेपत्ता भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुन 18बाट। अर्को प्रश्न, आसियानका हालका महासचिव को हुन्? ल यसको चाहिँ राइट एन्सर हो डाक्टर काओ किम हौर्न, 15औं महासचिव। अर्को प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो कास्की। अर्को प्रश्न, लेखनाथ पौडेलको प्रथम कृति कुन हो? ल यसको चाहिँ राइट एन्सर हो शिशुबोधिनी। अर्को प्रश्न, विश्वको पहिलो सञ्चार उपग्रह कुन हो? ल यसको चाहिँ राइट एन्सर हो इयरली बर्ड है। अर्को प्रश्न, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2015 को संविधान। अर्को प्रश्न, बुद्ध आफूलाई के भन्न रुचाउँथे? ल यसको चाहिँ राइट एन्सर हो तथागत है। अब लागौँ अर्को प्रश्नतर्फ। 44औं प्रश्न, टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो भीम शमशेर। अर्को प्रश्न, अरनिको वास्तविक नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो बलभाउ। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? ल यसको चाहिँ राइट एन्सर हो नरमन वंश है। अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको ताबई कुन देशकी नागरिक हुन्? ल यसको चाहिँ राइट एन्सर हो जापानको है। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन र दोस्रो अस्ट्रेलिया है। पहिलो चीन, दोस्रो अस्ट्रेलिया। अर्को प्रश्न, सूर्यग्रहण कुन दिन मात्र लाग्छ? ल यसको चाहिँ राइट एन्सर हो औँसीको दिन मात्र है। अर्को प्रश्न, दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2080 वैशाख 27 गते। अर्को प्रश्न, भगवान बुद्धलाई विष्णुका कति अवतार मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो 9औं है। अर्को प्रश्न, दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो हेलेन केलर, सन् 1904 मा स्नातक गरे है। अर्को प्रश्न, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो जकार्ता, इन्डोनेसिया। अर्को प्रश्न, दिगो विकासको शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड 1983 मा। अर्को प्रश्न, लेथिरस रेटिभस के को प्रजाति हो? ल यसको चाहिँ राइट एन्सर हो खेसरी है। अर्को प्रश्न, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो अडियोमिटर। अर्को प्रश्न, नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो प्राइमेरी हेल्थ सर्भिस है। अर्को प्रश्न, खोल्सा कुसुन भनेर केलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो अलैँची। अर्को प्रश्न, मगर भाषाको सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो रेखबहादुर थापा मगर। सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो म्याक्स मुलर। अर्को प्रश्न, दक्षिण एसियाली फुटबल सङ्घको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1993 मा। अर्को प्रश्न, अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1949 अप्रिल 4 तारिकको। अर्को प्रश्न, प्राकृतिकको कुचिकारको नामले प्रख्यात चरा कुन हो? ल यसको चाहिँ राइट एन्सर हो गिद्ध। अर्को प्रश्न, बृहस्पति ग्रहका उपग्रह सर्वप्रथम कसले पत्ता लगाएका थिए? राइट एन्सर ग्यालिलियो ग्यालिली। अर्को प्रश्न, हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक सम्बन्धी ऐन कुन हो? ल यसको चाहिँ राइट एन्सर हो 2075। अर्को प्रश्न, नेपालमा 1000 रुपैयाँको नोट कहिले प्रकाशन गरिएको थियो? राइट एन्सर 2026 वैशाख 14 गते। अर्को प्रश्न, प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2031 सालमा। अर्को प्रश्न, दमिनी भिर कसको कृति हो? ल यसको चाहिँ राइट एन्सर हो राजन मुकारुङ। अर्को प्रश्न, मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो समर्पण कार्की। अर्को प्रश्न, घाँटो नाच कुन जातिमा प्रचलित नाच हो? ल यसको चाहिँ राइट एन्सर हो गुरुङ र मगर। अर्को प्रश्न, सुगौली सन्धि कहिलेदेखि लागू भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1816 मार्च 4 र हस्ताक्षर मिति सन् 1816 मार्च 3। अर्को प्रश्न, बालाको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा। अर्को प्रश्न, राव कुन देशको प्रमुख जासुसी संस्था हो? राइट एन्सर भारत। अर्को प्रश्न, शान्ति बगैँचा कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो अर्घाखाँची। अर्को प्रश्न,
साइबेरियामा रहेको बैकाल तालको गहिराई कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 1642 मिटर। अर्को प्रश्न, सबैभन्दा ठुलो तारामण्डल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हाइड्रा तारामण्डल। अर्को प्रश्न, विश्व शान्ति सूचकाङ्कमा नेपाल कतिऔँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 79औँ स्थानमा। अर्को प्रश्न, फिफा महिला विश्वकप फुटबल 2023 कुन राष्ट्रको आयोजनामा भएको हो? ल यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया। अर्को प्रश्न, भारतको कुन ठाउँमा बीपी मार्ग रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो पटना। अर्को प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन। अर्को प्रश्न, सन् 1994 बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छे तारा कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सुमेकर लेभी। अर्को प्रश्न, लेक असाल जिबुटी कुन महादेशको होचो स्थान हो? ल यसको चाहिँ राइट एन्सर हो अफ्रिका। अर्को प्रश्न, नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हुम्लाई। अर्को प्रश्न, नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो धादिङ है।